सिक्किम छोग्याल को 333 वर्ष छोग्याल को सब्जेक्ट थियो र सिक्किम 1975 में भारत को 22nd स्टेट भयो। त्यो समय में सिक्किम सब्जेक्ट रजिस्टर वॉल्यूम नंबर सीरियल नंबर को आधार में सिक्किम को राजा को सब्जेक्ट्स इंडियन सीटिजन भएको र सिक्किम को भुटिया लेप्चा नेपाली या अथवा जति पनि व्यापारीहरुले पनि सब्जेक्टहरु पाएको छ त्यो पुरानो व्यापारी छ कोही सुर्ता गर्ने काम छैन। तर यो जुन चाहिँ अहिले नयाँ माग पाएको होइन त्यो एक प्रकारको कलङ लागेको थियो। त्यो कलङ मेटेको मात्र मेटाएको मात्र हो र मेटेको अनि त्यसमा कुनै खुसी मान्ने काम पनि म देख्दिनँ। तर आउँदो दिनमा सिक्किमेको एकता चाहिँ सिक्किमेको सुरक्षा हो। सिक्किमे भुटिया लेप्चा नेपाली व्यापारी सबको सुरक्षा हो सिक्किमेको एकता र सिक्किमे एकता बरकरार राख्नुपर्छ हो। एक दुईमा यो बोर्डर स्टेट हो सेन्सिटिभ बोर्डर स्टेट हो। हामी सबले शान्ति कायम गर्नुपर्छ देशको एकता र अखण्ड र सुरक्षाको निम्ति अनि कानुनलाई हातमा नलिई हामीले कोइटामा मैदानमा पनि उत्रिनु जरुरी छ र अस्ति हामी पनि प्रोसेसनमा भाग लिएको थियो र हामीले पनि विचार राखेको थियो र आउँदो दिनमा पनि यही कुरालाई हामी जहिले पनि ज्याकले राम्रो कदम उठा खण्डमा ज्याक भन्नु मतलब जोइन्ट एक्सन कमिटीले राम्रो कदम उठा खण्डमा हामी जहिले पनि साथ दिनेछु भनेर म तपाईँलाई जति मिडियाको साथीहरू छ वचन दिन चाहन्छु र आउँदो दिनमा हामी यसरी साथ दिएर सिक्किमको एकता र अखण्डताको निम्ति सिक्किमको सुरक्षाको निम्ति हामी जहिले पनि काम गरेर लानेछु भनेर म तपाईँलाई भन्न चाहन्छु। र साथसाथमा इन्डियन नेपालीको लागि पनि सुर्ता गर्ने काम छैन। भारतको संविधानको आठौँ सूचीमा नेपाली भाषालाई मान्यता पाउनु नेपाली सबैको चिनारी चाहिँ म त्यो भारतको संविधानमा जग्गा पाएको चाहिँ मलाई लाग्छ कि त्यही एउटा संविधानमा जग्गा पाउनु नै एउटा नेपालीको चिनारी हो भनेर। त्यो साथसाथमा नेपाली वीर जवानहरूको योगदानहरू थुप्रै थुप्रै नेपाली यो फ्रिडम फाइटर्सहरूको योगदानहरू भारत सरकारले पनि भुलेको छैन र यो कुरालाई भारत सरकारले पनि मान्यता दिएको छ जस्तो मलाई लाग्छ। र हामी यहाँ सानो सानो कुरामा अल्झेर नबस्छौँ तर हामी नचाहिँदो कुरामा हामी टेन्सन नलिउँ र चाहिँदो कुरामा हामी जहिले पनि एकसाथ भएर अगाडि बढौँ भन्ने म तपाईँ सबलाई वचन दिन चाहन्छु।